आज हामी कुरा गर्ने वाला छौँ सर्किट ब्रेकरको बारेमा। हामी बेला बेलामा सुनिरहेका हुन्छौँ यो नयाँ आइपिओले सर्किट हान्यो अरे, अथवा कुनै कुनै कहिले कहीँ सेयरले नेगेटिभ सर्किट हान्छ, अझ कहिले कहिले त पुरै मार्केट नै सर्किट हानेर बन्द भएको पनि थाहा पाउँछौँ हामीले। अब यो के हो त नि, कतिखेर लाग्छ यो सर्किट ब्रेकर भने के हो, किन लाग्छ, कति कतिखेर लाग्छ र कति कति बेला मार्केट बन्द हुन्छ अथवा हुँदैन, त्यो बारेमा आज तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। सर्किट ब्रेकरलाई बुझ्नलाई हामी सर्किट ब्रेकर चाहिँ दुई लेभलमा लाग्छ भनेर बुझ्नुपर्छ। पहिलो लेभल भनेको स्टक लेभलमा लाग्छ र पुरै मार्केट लेभलमा पनि लाग्छ। अर्को एउटा पहिलो स्टक लेभलको बारेमा बुझौँ। स्टक लेभलमा सर्किट म्याक्सिमम् 10% लाग्छ। यो भने के हो त नि, यो भनेको एउटा इक्जाम्पलबाट बुझ्नुहोस् तपाईँले। मानौँ हिजो नोबेल ब्याङ्कको सेयर 1000 रुपियाँ थियो, हिजो भनेको लास्ट कारोबार हुने दिनमा 1000 रुपियाँ थियो भने आज त्यो नोबेल ब्याङ्कको सेयर म्याक्सिमम् 10%ले माथि जान सक्छ। भनेको कति भयो, 1000को 10% भने कति, 100 रुपियाँ भनेपछि म्याक्सिमम् 1100 रुपियाँ हुनसक्छ र मिनिमम 10%ले तल आउन सक्छ। भनेको कति भयो, 1000 - 10% भने 900, भनेपछि त्यहाँभन्दा बढी तलमाथि हुन सक्दैन। यो किन लगाइन्छ भन्दाखेरि कोही पनि एकै दिनमा करोडपति नहोस् अथवा एकै दिनमा रोडपति नहोस्, कममा लगानीकर्तालाई सोच्ने टाइम दियोस् भनेर चाहिँ यो लगाइन्छ। एउटा रेगुलेसन टाइपको हो, एकदमै केही कोही पनि कसैलाई पनि धेरै फाइदा अथवा धेरै नोक्सानी नहोस् भनेर यो ल्याइएको हुनसक्छ। एउटा रेगुलेसन जस्तै हो यो। यो इन्डिभिजुअल लेभलमा इन्डिभिजुअल स्टकमा सर्किट लाग्दाखेरि त्यो सेयरको कारोबार भने रोकिँदैन। मानव नोबेल ब्याङ्कको सेयर, नोबेल ब्याङ्कले एकदम राम्रो बोनस दिने भयो, 1000 रुपियाँको सेयर 1100 भयो, तर त्यो कारोबार बन्द चाहिँ हुँदैन। 1100 भन्दा 1101 रुपियाँ हुन मिल्दैन, तर 1100 कारोबार भइराख्न मिल्छ। अथवा एकदमै नकारात्मक केही भयो, त्यही भएर नोबेल ब्याङ्कको सेयरको प्राइस घट्न थाल्यो भने 1000 घटेर 900 त हुन्छ, तर 900 हुने बित्तिकै त्यसको कारोबार रोकिने भन्ने चाहिँ हुँदैन, 900 कारोबार भइराख्न पाइन्छ। यो चाहिँ इन्डिभिजुअल लेभलको सर्किट ब्रेकर भयो। अर्को चाहिँ होल मार्केटलाई लाग्ने सर्किट पनि हुन्छ। यो इन्डिभिजुअल लेभलमा सर्किट ब्रेकर चाहिँ तपाईँले लागिरहेको देखिरहनुहुन्छ सेयर मार्केटमा, तर यो होल सेयर मार्केटलाई नै सर्किट, होल मार्केटलाई नै सर्किट, नेप्सेमै सर्किट लागेको चाहिँ हामीले बिरलै देख्न पाउँछ। म तपाईँलाई यता कति मेन राखिदिनेछु स्क्रिनसट, त्यो रेटमा चाहिँ लागेको छ। यो लेभल चाहिँ कसरी लाग्छ भन्दाखेरि, यदि 12 बजे कारोबार सुरु हुन्छ, हाम्रो 11 बजेदेखि 3 बजीसम्म कारोबार हुन्छ सेयर मार्केटमा, यदि 12 बजीभन्दा अगाडि तपाईँको मार्केट 4%भन्दा बढीले तलमाथि भनेको बढ्यो अथवा घट्यो भने मार्केट चाहिँ 20 मिनटको लागि बन्द हुन्छ। यसमा म्याक्सिमम् 4%ले माथि गएपछि त्यो बेलीवाला कारोबार भइराख्दैन कि, मार्केट कम्प्लिटली रोकिन्छ 20 मिनटको लागि, अनि त्यसपछि 20 मिनटपछि बल्ल सुरु हुन्छ। 20 मिनट चाहिँ लगानी गर्दा यसो सोच्ने टाइम कि किन बढिरहेको छ त नि अचानक, त्यस्तो एउटा कुल डाउन पिरियड भने जस्तै भयो। यदि यो एउटा लेभल नभयो, अर्को चाहिँ यदि 1 बजेभन्दा अगाडि मार्केट 5%भन्दा बढीले तलमाथि भयो भने मार्केट 40 मिनटको लागि रोकिन्छ। र अर्को लेभलमा हुन्छ, यदि मार्केट दिनभरि 3 बजेभन्दा अगाडि भनौँ न, यदि मार्केट 6%भन्दा बढीले तलमाथि भयो भने मार्केट त्यो दिनभरिको लागि रोकिनेछ। तपाईँलाई यो एकदम 67 गयो जस्तो लाग्यो भने मैले यता चार्ट मेन्सन गरिदिन्छु, त्यहाँबाट तपाईँले बुझ्नुहुनेछ। यो चाहिँ किन लगाइन्छ भन्दाखेरि, अब ज्याप कोही, अब त्यही हो, ज्याप कोही सिधै टन्ने पैसा एकैचोटि नकमाओस् अथवा लगानी गर्दालाई सोच्ने मौका त होस् न, कुलिङ अफ पिरियड भन्छ नि, त्यो दिनको लागि गरिन्छ। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, यदि तपाईँहरूले यो भिडियो मन पऱ्यो अथवा केही बुझ्नुभयो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। मेरो च्यानलमा अरू भिडियो पनि छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अथवा अरू कुनै विषयमा तपाईँहरूलाई भिडियो चाहियो भने यो कमेन्टमा अथवा कतै रिक्वेस्ट गर्न सक्नुहुन्छ, म त्यो भिडियो बनाइदिनेछु। आजको लागि यति हस्, धन्यवाद।